नमस्कार, यो समाचारमा स्वागत छ। म सकु सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। डेङ्गु नियन्त्रणका लागि सङ्कटकाल घोषणा गर्न सरकारसँग काङ्ग्रेसको माग, प्रभावकारी कदम नचालेको भन्दै सत्तापक्षका सांसदले गरे आलोचना। भारतसँग जोडिएका सबै सीमा नाका बन्द गर्नुपर्ने सांसद भूषालको भनाई। चीनसँगको उच्च स्तरीय भेटमा सरकारले फितलो प्रदर्शन गरेको सांसद देवको दावी। द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारले नै नचाहेको मानवाधिकार आयोगका अध्यक्ष शर्माको दावी। आफ्ना काममा भाँजो हालेको आरोप। संसद निलम्बन गर्ने ब्रिटेनका प्रधानमन्त्रीको निर्णय अदालतले उल्ट्यायो। महारानी एलिजाबेथलाई दिएको सल्लाह अवैध भएको ठहर। र विश्वकप छनौट खेल्न चाइनिज ताइपे पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्कियो। आगामी अक्टोबरमा अस्ट्रेलिया र जोर्डनसँग खेल्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले डेङ्गुको संक्रमण बढ्दै गएकाले संकटकाल घोषणा गर्न माग गरेको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बुधबार नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले डेङ्गु संक्रमण नियन्त्रणको सट्टा बढ्दै गएको भन्दै नियन्त्रणका लागि राष्ट्रिय संकटकाल घोषणा गर्नुपर्ने बताउनु भएको। सांसद अधिकारीले उपचारमा संलग्न चिकित्सकदेखि मन्त्रीसम्मलाई डेङ्गु संक्रमण हुँदा पनि सरकार जिम्मेवार बन्न नसकेको आरोप लगाउनुभयो। पश्चिमको चाहिँ नेपालगञ्जमा, बाँकेमा, बर्दियामा हुँदाखेरि त्यो बेलामा तिन लोकलाइज गर्न सकेन र त्यसको प्रभाव यहाँ आइसकेको छ। यसलाई अहिले पनि हामी राष्ट्रिय इमर्जेन्सीको रूपमा यसलाई लिन सक्दैनौँ र राष्ट्रिय इमर्जेन्सीको रूपमा ठान्न सक्दैनौँ भनेदेखि यसले चाहिँ के छ भने महामारीको रूप लिन्छ। बैठकमा सत्तारूढ दलकै सांसद कोमल ओलीले पनि डेङ्गु संक्रमणका नियन्त्रणका लागि सरकार गम्भीर नबनेको टिप्पणी गर्नुभयो। उहाँले केन्द्र, प्रदेश र स्थानीय सरकार बीच समन्वय गरेर डेङ्गु संक्रमण तत्काल नियन्त्रण समस्याको रूपमा आइरहने संक्रमण हो। लामखुट्टेलाई टोक्न नदिऊ। लामखुट्टेले टोकेमा, शङ्का लागेमा तुरुन्तै उपचारका लागि अस्पताल जाउँ। डेङ्गु फैलाउने लामखुट्टेले सफा पानीमा फुल पार्ने गर्छ, पानी जम्न दिनु भएन। अहिलेको मुख्य आवश्यकता रोकथाम नै हो, त्यसका लागि हामी सबैले जनचेतना फैलाउन पनि आवश्यक छ। यसमा सरकारको तत्काल ध्यान जाओस्। यता बुधबारको प्रतिनिधि बैठकमा सांसद सुजाता परियारले डेङ्गु नियन्त्रण गर्न सरकार गम्भीर नबनेको आरोप लगाउनुभयो। स्वास्थ्य जाँच गर्ने उपकरण पनि प्राप्त नभएको समाचार आइरहँदा सरकार के हेरेर बसिराखेको छ? संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरे पनि यस सम्बन्धमा सरकार गम्भीर भएको देखिँदैन। डेङ्गु रोगको आक्रमण फैलाउने, एउटा लामखुट्टे मार्न नसक्ने यो दुई तिहाईको बलियो कम्युनिस्ट सरकारबाट अब जनताले के आश गर्ने? जनताले आशहरू पनि मारिसकेका छन्। सङ्घीय सदनका दुवै सदनमा शून्य र विशेष समयमा बोल्दै सांसदहरूले दैनिक जसो डेङ्गु संक्रमण फैलिन नदिन प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। राजधानीमा देखिएको डेङ्गु रोगको प्रकोपका कारण अस्पतालमा बिरामीको चाप बढिरहेको छ। सरकारले देशभर विभिन्न क्षेत्रमा लामखुट्टे नियन्त्रण गर्ने प्रयास गरे पनि यो प्रभावकारी हुन सकेको छैन। एक रिपोर्ट। देशभर फैलिएको डेङ्गु प्रकोपले अस्पतालहरूमा बिरामीको 81 चाप बढेको छ। गत वैशाखमा धरानमा देखा परेको डेङ्गु संक्रमण अहिलेसम्म 60 बढी जिल्लामा पुगेको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2075-76 पाँच महिनामा 6 वर्ष यताकै डेङ्गु संक्रमणको संख्या उच्च रहेको छ। साथै प्रदेशमा देखिएका 3,899 जना संक्रमित मध्ये प्रदेश नम्बर 3 सबैभन्दा बढी 2,010 जना बिरामी परेका छन् भने कर्णाली प्रदेशमा हालसम्म 6 जनालाई यो रोग लागेको छ। मन्त्रालयका अनुसार डेङ्गु रोगको प्रकोपबाट हालसम्म 6 जनाको मृत्यु भएको छ।
डेङ्गुका कारण सर्वसाधारण त्रास बढिरहेका बेला चिकित्सकहरू भने आत्तिहाल्नु नपर्ने बताउँछन्। अब हेर्नुभयो भने वैशाख जेठबाट चाहिँ सुनसरी मोरङबाट देशभरि नै सुरु भएको, त्यसपछि आएर काठमाडौँमा चाहिँ विगतको 2-3 महिनादेखि यो सङ्क्रमण देखेको छ। भर्ना भएका बिरामीहरू 135-136 छन्, अझै पनि 23-24 अहिले भर्ना छन्। भर्ना भएर डिस्चार्ज भएका 135 भनौँ न बिरामी छन्, उनीहरूलाई कुनै पनि कम्प्लिकेसन आएन, उनीहरूको मृत्यु भएको छैन र अहिले भर्ना भएका बिरामीहरूलाई पनि खासै त्यस्तो जटिल अवस्था चाहिँ सिर्जना भएको छैन। अहिले अब त्यहाँनिर ल्याबमा पनि रिपोर्ट दिने भए समस्या भएपछि यता सञ्चालन गरेर त्यो अलिकति त्यहाँ जाँदाखेरि एकदमै धेरै डेङ्गु रोगका बिरामीको चाप बढेपछि टेकु अस्पतालले 2 ज्वरो डेस्क सञ्चालनमा ल्याएको छ। ज्वरो आएर उपचार गराउन आउने बिरामीलाई उपचारमा सहजताका लागि हेल्प डेस्कका रूपमा ज्वरो डेस्क सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ। बिरामीको अत्याधिक चाप बढेपछि ओपिडी कक्ष थपेर 4 पुर्याइएको छ। रोगको पहिचान भएका बिरामीको उपचारमा सहजता ल्याउन महिला वार्ड र पुरुष वार्ड छुट्टा छुट्टै व्यवस्था गरिएको छ। डेङ्गु भएर आएको टाउको दुख्ने, ज्वरो आउने, ज्वाइनहरू दुख्ने, वाकवाक लाग्ने, रेङ्गाटो लाग्ने भएर अझ त्यो आङ जिरिङ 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 भएर आयो अनि त्यति जाडो जाडो भइरहेको थियो अनि 81 हातखुट्टा कटकट खाने अनि एकैचोटि अनि ज्वरोले झ्याप्पै बनायो क्या मलाई अनि त्यहाँ कान्तिको हस्पिटलको डाक्टरलाई त्यहाँ अनि रगत टेस्ट गर्यो अनि पिसाब टेस्ट गर्यो नर्मलै छ त्यति उ छैन भनेर औषध दिनुभयो। त्यो औषधि खाँदा खाँदा भएन अनि फेरि अनि उता सहिद मेम्बरीमा गएर अनि टेस्ट गर्दाखेरि अनि त्यहाँ चाहिँ डेङ्गु भनेर देखायो। डेङ्गु रोगबाट बच्नका लागि लामखुट्टेको नियन्त्रण गर्नुपर्ने सुझाव चिकित्सकहरूको रहेको छ। लामखुट्टेबाट रोग सर्ने भएकाले घर वरपर खाल्डा खुल्डीमा पानी जम्न नदिन, ज्वरो आउने, टाउको दुख्ने, शरीरमा मसिना बिमिरा आउने, शरीरको पछाडिपट्टिको भाग दुख्ने लगायतका लक्षण देखिए तत्काल स्वास्थ्य परीक्षण गराउन पनि चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा विजय ठकुराठीका साथ छिरिङ शेर्पा, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठकले निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालयको बैठकले स्थानीय निकाय, प्रदेश र सङ्घमा रिक्त स्थानमा हुने निर्वाचनका लागि दल दर्ता गराउने निर्णय गरेको हो। निर्वाचन आयोगमा दर्ता भएको दलहरूको रेकर्डमा नेपाल कम्युनिष्ट पार्टी भन्ने दल नरहेकाले दल दर्ता गराउनुपर्ने भएको छ। नेपाल कम्युनिष्ट पार्टी कोष्ठभित्र नेकपा लेखिने गरी निर्वाचन आयोगमा दर्ता भए पनि यो दलले निर्वाचनमा भाग लिएको छैन। बैठकले दल दर्ता सम्बन्धी सम्पूर्ण काम गर्न महासचिव विष्णु पौडेललाई जिम्मेवारी दिएको बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगले उपनिर्वाचनका लागि नयाँ दलहरूको लागि भदौ मसान्तसम्मको समय तोक्दै सूचना प्रकाशित गरिसकेको छ। यस्तै बैठकमा पार्टी एकताका बाँकी काम अगाडि बढाउने विषयमा सामान्य छलफल भए पनि कुनै निर्णय नगरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। रक्षा मन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सिङ्गापुरबाट उपचार गराएर फर्केपछि पहिलो पटक सचिवालयको बैठक बसेको हो। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाकी सांसद पम्फा भुसालले भारतसँग जोडिएका सबै सीमा नाका बन्द गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। सांसद भुसालले भारतले नेपालको सीमा मेच्ने कामलाई बढाउँदै लगेको दावी गर्दै सबै सीमा नाका बन्द गर्नुपर्ने तर्क गर्नुभएको हो। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले भारतीय सीमा सुरक्षा बलले हतियारको बलमा नेपालको हजारौँ किलोमिटरसम्मको भूमि मिच्ने काम गरेको भन्दै खुल्ला सीमा बन्द गर्नुपर्ने बताउनुभयो। भारतको सशस्त्र फोर्सले गरेको छ, स्पेसली त्यहाँ बस्ने बोर्डर सेक्युरिटी फोर्सले चाहिँ शस्त्र अस्त्रका बलमा चाहिँ 10 उखेलेर फाल्ने, 10 सार्ने, सीमा सार्ने, यो समस्या जटिल समस्या हो। अहिले नेपाल भारत बिचको सम्बन्धको कुरा गर्दा हामी जतिसुकै यहाँ विदेशी भने पनि भारतले यो हाम्रो 99% बिहा वैवाहिक नागरिकता लिन आउने भनेको चाहिँ 99% भारतीय बुहारी हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कौडेलले भने नेपाल भारत बीचको सीमा नाका बन्द गर्ने सत्तारूढ नेकपाकी सांसद भूषालको प्रस्तावप्रति आपत्ति जनाउनुभयो। उहाँले भौगोलिक रूपमा पनि निकट सम्बन्ध रहेका दुई मुलुक बीचको सीमा नाका बन्द गर्न नमिल्ने उल्लेख गर्दै बरु भूमि मिस्न नदिन सरकारले भारत सरकारसँग तत्काल कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता उलाउनुभयो। नेपाल भारतबीच भौगोलिक रूपमा समेत अति सामिप्य भएकाले सीमा क्षेत्रमा काँडेतार लगाउने कुरा दुवै पक्षलाई मान्ने नहुने उहाँको तर्क छ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले जनतामा भ्रम छर्ने काम नगर्न सरकारलाई सचेत गराउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा सांसद देवले चिनिया विदेश मन्त्रीले गरेको तीन दिने नेपाल भ्रमण र प्राप्त उपलब्धिबारे सरकारले भ्रम छर्ने काम गरेको टिप्पणी गर्नुभएको छ। उहाँले उच्च स्तरको भ्रमणको तयारी पनि सरकारले गर्न नसकेको आरोप लगाउनुभयो। उच्च स्तरीय भ्रमणका क्रममा हुने वार्तामा आफ्ना योजना ठोस, स्पष्ट र योजनाबद्ध ढङ्गले सरकारले प्रस्तुत गर्न नसकेको दावी उहाँले गर्नुभयो। 30 करोड 60 लाखमा मनाङमा एउटा अस्पताल बन्ने, आपातकालीन बसोबासको लागि 5,000 टेन्टहरू उपलब्ध भएको अवस्था र अब सरकारी नेपालका सरकारी स्कुलहरूमा केही चिनिया मास्टरहरू आउने भाषा पढाउनको लागि, यी बाहेक यो भिजिटमा कुनै अरू ठोस उपलब्धि हासिल भएको देखिँदैन। सांसद देवले हालै मात्रै चिनिया चोरहरूले एटिएम ह्याकिङ गरेर रुपियाँ चोरेको नेपाली चेली बेचबिखन गराउने काममा चिनियाहरू संलग्न भएको कुरा नउठाएको भन्दै आपत्ति जनाउनु भयो। यस्तै केरुङ काठमाडौँको बाटोमा चिनिया सुन तस्कर बढेको लगायत विषयबारे तत्काल चिनिया पक्षसँग कुरा गर्नुपर्ने उहाँको भनाइ छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभएको छ। काङ्ग्रेस महामन्त्री कोइरालाले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजाने खतरनाक प्रयास गरिरहेको भन्दै प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्नुभएको। मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजाने प्रधानमन्त्री ओलीको सो भूमिका मुलुककै लागि खतरनाक हुने उहाँको बुझाइ छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ महासङ्घको तेस्रो वार्षिक साधारण सभालाई बुधबार नवलपुरको गैंडाकोटमा उद्घाटन गर्दै उहाँले संविधान परिवर्तन गर्ने सरकारको प्रयासलाई सफल हुन नदिने चेतावनी पनि दिनुभयो। नेपाली कङ्ग्रेस यसमा अत्यन्त सतर्क छ र तपाईँहरूको साथ र सहयोगले हामीले यो संविधानलाई हामी कुनै किसिमको पनि रूपले यसलाई परिवर्तन गर्न दिँदैन। उनीहरूले आफ्नै हातमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले सम्पूर्ण कुरा आफ्नो हातमा लिँदै हुनुहुन्छ, त्यसको हामी घोर भत्सना र विरोध गर्दछौँ। महामन्त्री कोइरालाले संविधानमा किर्मेट गर्ने सरकारको प्रयासलाई सफल हुन नदिन आफ्नो पार्टी सचेत रहेको पनि बताउनुभयो। उहाँले नेपाली जनताको 70 वर्षदेखिको चाहना पूरा गर्न संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको भए पनि सरकारले जनताको चाहना र भावना अनुसार काम गर्न नसकेको दावी पनि गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारले नै नचाहेको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित मानवाधिकारका लागि दक्षिण एसिया विषयक अन्तर्क्रियामा अध्यक्ष शर्माले द्वन्द्वकालीन घटनाको उत्खनन गर्ने मानव अधिकार आयोगको प्रयासलाई समेत सरकारले अवरुद्ध पारेको दावी गर्नुभयो। भैरवनाथ गढमा नेपाली सेनाले हत्या गरेकाहरूको सत्य तथ्य पत्ता लगाउने काममा मानवाधिकार आयोग लागे पनि त्यसमा सरकारले भाँजो हालेको उहाँको दावी छ। र यहाँ भैरवनाथ गढमा 49 जना बेपत्ता भएका तिनीहरूको सम्भावित ठाउँ खोजी गरिरहेका थिए। आयोगका अध्यक्ष शर्माले सरकारले संविधान र कानूनलाई समेत तजबिजीमा राखेर मानवाधिकार हननको घटनालाई संरक्षण गर्ने काम गरिरहेको पनि बताउनुभयो।
सरकारले काठमाडौँमा रहेका मिठाई पसलहरूको अनुगमन सुरु गरेको छ। दशैं तिहार जस्ता चाडपर्वलाई लक्ष्य गरी कृषि विकास मन्त्रालयले काठमाडौँका मिठाई पसलको अनुगमन थालेको हो। कृषि राज्य मन्त्री रामकुमारी चौधरी नेतृत्वको बजार अनुगमनमा निस्केको सरकारी टोलीले काठमाडौँको त्रिपुरेश्वर स्थित आँगन गुलाब र सजन गोथ मिठाई पसलको अनुगमन गर्यो। अनुगमनका क्रममा तीनवटै पसलहरूको व्यवस्थापकीयपछि कमजोर देखिएकाले उनीहरूले उत्पादन गरेका मिठाईको गुणस्तर जाँचका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइएको मन्त्री चौधरीले जानकारी दिनुभयो। मा चाहिँ धेरै व्यवस्थापकीय कमजोरीहरू देख्यौँ र त्यसमध्येमा चाहिँ फेरि हामीले सेम्पलहरू लिएका छौँ र सेम्पलहरू अब चेक जाँच गरिसकेपछि त्यसको परिणाम के निक्लिन्छ गुणनियन्त्रण विभागले फेरि त्यसको रिपोर्ट दिनेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मनिता वैद्यले अनुगमनका क्रममा सफाईमा धेरै कमजोरी भेटिएको पनि बताउनुभयो। मिठाई पसलमा प्रयोग गरिएका घिउ रङको गुणस्तरीयतामाथि प्रश्न उठेकाले त्यसको परीक्षणका लागि लगिएको पनि जानकारी दिनुभयो। र खाद्य रङहरूको प्रयोग छ कि छैन भनेर पनि हामीले रङ्गीन मिठाईहरू लिएका छौँ, त्यसै गरेर घिउका नमुना पनि लिएको छौँ र त्यसमा प्रयोग हुने घिउको शुद्धता हामी जाँच गर्नेछौँ। त्यसै गरेर केही चाहिँ मिठाईहरूको चाहिँ सूक्ष्म जीवाणुको अवस्था कस्तो छ, हाइजिन सेनिटेसन कस्तो छ भनेर हामी जाँच गर्नेछौँ र त्यसको रिपोर्ट आएपछि यहाँहरू समक्ष हामी पेस गर्नेछौँ। यसैबीच खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुज्ञापत्र लिएर मात्रै खाद्य वस्तु बिक्री गर्न पनि व्यापारीहरूलाई निर्देशन दिएको छ। विभागकी महानिर्देशक वैद्यले अनुज्ञापत्र लिएर मात्रै खाद्य वस्तुको बिक्री वितरण गर्न सम्बन्धित सबै निकायलाई सचेत गराइएको जानकारी दिनुभएको। अब आर्थिक समाचार। सरकारले एलपी ग्यास पनि छिट्टै सहुलियत दरमा उपलब्ध गराउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले निम्न आय भएका उपभोक्ताहरूलाई सहुलियत दरमा खाना पकाउने ग्यास पनि उपलब्ध गराउने तयारी भइरहेको जानकारी गराउनु भएको। बुधबार काठमाडौँमा नेपाल एलपी ग्यास उद्योग सङ्घको 24 वार्षिक साधारण सभा उद्घाटन गर्दै उहाँले विपन्न नागरिकलाई सहुलियत दरमा ग्यास उपलब्ध गराउन सम्बन्धित निकायसँग छलफल भइरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री यादवले जनताको पक्षमा काम गर्दा कानुनी जटिलता हुने थपिने गरेको उल्लेख गर्दै ती समस्या समाधान गरेर जान पनि सरकार तयार रहेको बताउनुभयो। गर्दै हिँडेका छौँ र त्यसमा पनि मैले त विगतमा टकराव हुन्थ्यो ढुवानी सँगसँग भन्न डिलर सँगसँग म आएपछि अलिकता ठाकर ठुकुर त परिवारमा हुन्छ, अलिकता त है गरेन भने हडताल गर्छौँ या गर्छौँ, तर हामी बसेर चाहिँ मैत्रीपूर्ण ढङ्गले नै हल गरेका छौँ। त्यसको लागि पनि सबै साथीहरूलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मन्त्री यादवले व्यवसायीहरूसँग मिलेर सरकारले एलपी ग्यासको आपूर्ति व्यवस्थालाई सहज ढङ्गले अगाडि बढाइरहेको पनि दावी गर्नुभयो। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको। बुधबार नेपाली बजारमा सुनको मूल्य घटबढ भएको छैन। सुन प्रतितोला 71,000 रुपियाँमा कारोबार भइरहेको छ। सुन अघिल्लो दिन सोही मूल्यमा कारोबार भएको थियो। सुनको मूल्य स्थिर हुँदा बुधबार चाँदीको मूल्य भने तोलामा 10 रुपियाँ बढेको छ। चाँदी प्रतितोला 880 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी अघिल्लो दिन प्रतितोला 870 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सेन्चुरी कमर्सियल ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभाग बीच आरटिजिएस प्रणाली सञ्चालन सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा सेन्चुरी ब्याङ्कका ग्राहकले आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित आरटिजिएस प्रणाली मार्फत एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा भुक्तानी कारोबार फरछोट गर्न सक्नेछ। सम्झौता पत्रमा नेपाल राष्ट्र ब्याङ्क भुक्तानी विभागका कार्यकारी निर्देशक बमबहादुर मिश्र र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतम बीच हस्ताक्षर भएको छ। लक्ष्मी लघुवित्त वित्तीय संस्थाले 15% बोनस सेयर र 11.32% नगद लाभांश गरी 26.32% कुल लाभांश दिने घोषणा गरेको छ। कम्पनीले 3,63,00,000 रुपियाँ बराबरको बोनस वितरण गर्नेछ। यस्तै 2,73,84,211 रुपियाँ नगद
लाभांश बाँड्नेछ। अघिल्लो वर्ष पनि कम्पनीले 26.32% नगद लाभांश वितरण गरेको थियो। 24,20,00,000 रुपियाँ चुक्ता पुँजी रहेको लक्ष्मीको बोनस वितरण पछि पुँजी 27,83,00,000 रुपियाँ पुग्नेछ। कम्पनीले गत आर्थिक वर्षको 14 त्रैमासमा 11,09,39,000 रुपियाँ खुद नाफा कमाएको छ। प्रति सेयर आमदानी 45.84 रुपियाँ रहेको लक्ष्मीको प्रति सेयर नेटवर्थ 201.11 रुपियाँ रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। लाइभ विश्राम विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्कटल्याण्डको उच्च अदालत कोर्ट अफ सेसनले संसद निलम्बन गर्ने ब्रिटेनका प्रधानमन्त्रीको निर्णय अदालतले उल्ट्याएको छ। प्रधानमन्त्री बोरिस जोनसनद्वारा ब्रिटिस संसद निलम्बन गरी त्यसबारे महारानी एलिजाबेथलाई दिएको सल्लाह अवैध भएको फैसला गरेको। न्यायाधीशहरूले एक मतले प्रधानमन्त्री जोनसनको संसद निलम्बन गर्ने निर्णय संसदलाई अवरुद्ध पार्ने अनुचित उद्देश्यले प्रेरित भएको जनाएका छन्। बीबीसीका अनुसार जोनसनले घोषणा गरेको 5 हप्ते निलम्बन सोमबारको 17 सम्पन्न हुनासाथ सुरु भएको छ। युरोपियन युनियनबाट ब्रिटेनको बहिर्गमन हुने मिति आउने केही साता मात्र बाँकी हुँदै गर्दा संसद निलम्बित अवस्थामा छ। अब ब्रिटिस सरकारले यस विषयबारे लन्डन स्थित सर्वोच्च अदालतमा पुनरावेदन गर्नेछ। हालै एक तल्लो अदालतले सरकारको पक्षमा फैसला गरेको थियो, तर सोही विषयमा इङ्ल्यान्ड तथा वेल्समा दर्ता भएका छुट्टा छुट्टै मुद्दाको सुनवाई पनि सर्वोच्च अदालतमा हुँदैछ। तत्काल स्कटल्याण्डको अदालतको फैसलाको सरकारको निलम्बन निर्णयमा के प्रभाव पर्छ भन्ने प्रश्न नभएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। कतारमा सन् 2022 आयोजना हुने विश्वकप छनौट खेल्न चाइनिज ताइपे पुगेको नेपाली राष्ट्रिय फुटबल टिम गएराती स्वदेश फर्किएको छ। विश्वकप छनौटमा ऐतिहासिक सफलता हात पारेको नेपाली टिम गएराती 11 बजे नेपाल आइपुगेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। समूह चरणको दोस्रो खेलमा घरेलु टिम ताइपे विरुद्ध शानदार जित निकालेको थियो। सोमबार भएको खेलमा नेपालले ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। ताइपे स्टेडियममा भएको खेलमा नेपाललाई जित दिलाउन अञ्जन विष्ट नायक भन्दै 2 गोल गरेका थिए। यो जित विश्वकप छनौटको दोस्रो चरणमा नेपालको पहिलो जित समेत हो। जितसँगै समूह बीको नेपालले 2 खेलबाट 3 अङ्क जोडेको छ र नेपाल समूहको तेस्रो स्थानमा रहेको छ। छनौटको पहिलो खेलमा भने नेपाल कुवेतसँग उसैको मैदानमा 7-0 पराजित भएको थियो। अब नेपालले अक्टोबर 10 अस्ट्रेलिया र अक्टोबर 15 जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। डेङ्गु नियन्त्रणका लागि सङ्कटकाल घोषणा गर्न सरकारसँग काङ्ग्रेसको माग, प्रभावकारी कदम नचालेको भन्दै सत्तापक्षका सांसदले गरे आलोचना। भारतसँग जोडिएका सबै सीमा नाका बन्द गर्नुपर्ने सांसद भूषालको भनाई। चीनसँगको उच्चस्तरीय भेटमा सरकारले फितोलो प्रदर्शन गरेको सांसद देवको दावी। द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकारले नै नचाहेको मानवाधिकार आयोगका अध्यक्ष शर्माको दावी। आफ्ना काममा भाँजो हालेको आरोप। संसद निलम्बन गर्ने ब्रिटेनका प्रधानमन्त्रीको निर्णय अदालतले उल्ट्यायो। महारानी एलिजाबेथलाई दिएको सल्लाह अवैध भएको ठहर। र विश्वकप छनौट खेल्न चाइनिज ताइपे पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्कियो। आगामी अक्टोबरमा अस्ट्रेलिया र जोर्डनसँग खेल्ने। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।